तेरो आमालाई लगेर पैसामा बिका र तेरो छोरीलाई लगेर पैसामा सुता साच्चै अनि बल्ल मलाई भन् बुझिस् नि कसैलाई गाली गरेर समस्याको समाधान हुँदैन अन्तत ऋषि धमला आफ्नै कार्यालयबाट पक्राउ पल्सा मेरो लागि शाहरुख खान हो पूजा शर्मा टर्कीमा भूकम्प जाँदा 115 घन्टा पछि एकजना गर्भवतीको उद्धार ज्यान गुमाउनेहरूको सङ्ख्या 24,000 नाग्यो एकाएक पोखरामा भयङ्कर आग लागि के कति क्षति भयो त सब जानकारी प्रचण्ड सरकार ढल्ने भएपछि एकाएक रविलाई फोन गरेर बोलाए के कुराकानी भयो त सब जानकारी अर्घाखाँचीमा ट्र्याक्टर दुर्घटनामा एकजनाको ज्यान गयो दुईजना घाइते श्रीमान श्रीमती नै एकै पटक शाखा अधिकृत तनहुँमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु एकाएक प्रचण्ड र ओली बीच चर्काचर्की प्रचण्ड घर न घाटको हुने लगभग पक्का पक्की र रवि लामिछानेले लगाएको आरोप सही निस्क्यो बार्गेनिङ गरेको भिडियो एकाएक सामाजिक सञ्जालमा भाइरल भएपछि ऋषि धमलाईलाई लाग्यो ठुलो दशा आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन तनहुँमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ जिल्लाको आबु खैरेनी गाउँपालिका 3 स्थित पृथ्वी राजमार्ग सडक खण्ड G1/63/07 नम्बरको बसले ठक्कर दिँदा पैदल यात्री 40 वर्षीय मेनबहादुर विकको मृत्यु भएको छ विक सोही ठाउँ स्थानीयवासी हुन् बसको ठक्करबाट घाइते भएका विकलाई उपचारका लागि चितवन स्थित CMC अस्पतालमा पुर्याइएको थियो उनको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ ठक्कर दिने बस र बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ त्यस्तै दर्शकबिन अर्घाखाँचीको पारनी गाउँपालिकामा भएको ट्र्याक्टर दुर्घटनामा एकजनाको ज्यान गएको छ भने दुईजना घाइते भएका छन् पारनी गाउँपालिका 8 पालिकामा आज बिहान L2/92/71 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा स्थानीय 18 वर्षका हुम बहादुर कुमारको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक उपेक्षक मुकुन्द रिजालले बताउनुभयो दुर्घटनामा 22 वर्षका चालक चाम बहादुर कुमार र 39 वर्षका शङ्कर बहादुर कुमार घाइते हुनुभएको छ उहाँहरूलाई उपचारको लागि पाल्पा पठाइएको छ ट्र्याक्टरको ब्रेक फेल भई बाटोबाट अन्दाजी 150 मिटर तल खस्दा दुर्घटना भएको र घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ त्यस्तै दर्शकबिन श्रीमान श्रीमती नै शाखा अघिकृत त्यो पनि सँगै यस्तो सहयोग जो कसैको जीवनमा आउँदैन तर पश्चिम दैलेखको ठाडीकाँध गाउँपालिका 6 भाडाचौरमा मनबहादुर थापा 26 र उनकी श्रीमती बिना केसी 26 नेपाल प्रशासन समूह शाखा अधिकृतमा एकै पटक सिफारिस भएका छन् एक अर्कोलाई बुझ्दै बुझाउँदै कमी कमजोरीलाई औलाउँदै अघि बढेका थापा दम्पति अहिले अन्य लोकसेवा आयोगप्रति रुचि राख्नेहरूका लागि प्रेरणाका स्रोत बनेका छन् सोमबार थापा दम्पतिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पद प्रस्ताव गरिएको स्थानीय नियुक्त पत्र प्राप्त गरिसकेका छन् भनिन्छ सङ्घर्ष नै सफलता हो एउटा लक्ष्यमा लगनशीलता आत्मविश्वास र निरन्तरता दिन सके सफलता खोज्न कहीँ जानु पर्दैन थापा दम्पतिको जीवनमा उक्त भनाइले सार्थकता पाएको छ मनबहादुरले योभन्दा पहिला एकपटक शाखा अधिकृतको लागि प्रयास गरिसकेका थिए तर उनी सफल भएनन् दोस्रो पटक जसरी पनि शाखा अधिकृत बन्छु भन्ने उनमा थियो
लगनशील र निरन्तरता प्रयासको नतिजा आफ्नो पक्षमा आएको उनी बताउँछन्। बिना भने पहिलो प्रयासमै शाखा अधिकृतमा सिफारिस भएकी हुन्। यसअघि बिना सुर्खेत जिल्ला अदालतमा नासुमा कार्यरत थिइन् भने मनबहादुर आफ्नै गृहपालिका ठाटी कादमा अधिकृत स्तर छैटौँ तहमा कार्यरत थिए। मनबहादुर 2073 सालमा निजामती सेवामा सेवा प्रवेश गरेका थिए भने बिनाले 74 सालमा प्रवेश गरेकी हुन्। लोकसेवाको तयारी गर्दै गर्दा नेपालगञ्जमा दुईजनाको पहिलो भेट भएको थियो। दुवैजना पढाइप्रति निकै लगाव राख्थे। 2077 सालमा विवाह गरेका उनीहरू निम्न मध्यम पारिवारिक पृष्ठभूमिमा हुर्के बढेका हुन्। दुबईको पढाइ एसएलजीसम्म मध्यम स्तरको थियो। साइन्स विषय पढेका दुवैजनाले नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा स्थित कोर्स गरे। श्री बलन बाल कल्याण आधारभूत विद्यालय 42 प्राथमिक तहको अध्ययन गरेका मन बहादुरले श्री कृष्ण माध्यमिक विद्यालय लोकान्दबाट एसएलजी पास गरेका थिए। त्यसपछि होल्डिङ उच्च माध्यमिक विद्यालय नेपालगञ्जमा कक्षा 12 र 12 सम्मको अध्ययन गरे। बिनाले नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बाँसगढी बर्दियाबाट एसएलजी दिएकी हुन् भने त्रिभुवन उच्च माभि कोवलपुरबाट कक्षा 12 पास गरेकी थिइन्। त्यस्तै दर्शकबिन परेले डाक्टर कुटेको विरोधमा भोलि देशभरका अस्पताल र स्वास्थ्य संस्थामा अत्यावश्यक बाहेकका सेवा बन्द हुने भएका छन्। आफ्ना आजीवन सदस्य एन राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेड सर्जन डाक्टर जनिल लाल सिंह लगायत अन्य डाक्टर तथा स्वास्थ्य कर्मीहरूमाथि प्रहरीले लाठीचार्ज गरी घाइते बनाएको घटनाप्रति विरोध जनाउँदै नेपाल चिकित्सा सङ्घले भोलि देशभरका सरकारी र निजी अस्पताल तथा स्वास्थ्य संस्थामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। राष्ट्रपतिको सुरक्षाका नाममा स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा कार्यरत डाक्टर र स्वास्थ्य कर्मीलाई प्रहरीले कुटपिट गर्नु प्रहरी प्रशासनको गैर जिम्मेवारी विपरीत र बिमारीको जीवनसँगको खेलबाड भएको चिकित्सक सङ्घले जनाएको छ। लोकका लागि स्थापित गरिएको लोकतान्त्रिक गणतन्त्रमा नागरिकलाई शास्ति दिने सवारीको नाममा घन्टौँ जाम गरेर दैनिक जीवनयापनमा अत्यन्तै असहज परिस्थितिको सिर्जना गर्ने जस्ता कार्य न्यायोचित नभएको नेपाल चिकित्सक सङ्घको ठहर छ। सरकारी लापरवाहीको विरोध र भिभिआइपीको सुरक्षाको नाममा नागरिकलाई दुःख नदिन माग गर्दै देशभरका सरकारी तथा गैर सरकारी निजी सरकारी स्वास्थ्य संस्था अस्पताल निजी तथा सरकारी मेडिकल कलेज प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरिएको चिकित्सक सङ्घले जनाएको छ। त्यस्तै दर्शकबिन 16 वर्षकी समीक्षा गुरुङले यसपालि एसएलजी परीक्षा दिएकी थिइन्। एसएलजी पछि उनी काठमाडौँ गएर स्टाफ नर्सका लागि ब्रिज कोर्सको तयारी गरिरहेकी थिइन्। काठमाडौँमा उनकी फुपू पनि बस्थिन्। उनी कानुनमा स्टाफ पढिरहेकी थिइन्। फुपू भन्दै सँगै बस्थे। केही दिन अघि रोजिताको विवाहको टुङ्गो लाग्यो। उनको विवाह हुने तयारी थियो। त्यसैका लागि समीक्षा र रोजिता पुगे। त्यो दिन उनीहरू बुटोलको इटा भट्टीमा आफन्तको घरमा बसे। अर्को दिन बिहान 9 बजेतिर स्कुटरमा आएका एकजना युवकसँग समीक्षा आधा घन्टाको लागि भन्दै रोजितासँग बिदा मागेर घरबाट निस्किन्। आधा घन्टाका लागि भन्दै हिँडेकी समीक्षा दिउँसोसम्म पनि घर फर्किनिन्। रोजितालाई म्यासेज गरेर साथीहरूसँग फिल्म हेर्दै गरेको र केही बेरमा घर आउने बताइन्। दिउँसो म्यासेज गरेकी समीक्षा साँझसम्म पनि घर नपुगेपछि रोजिता आफैले फोन गरिन्। जवाफमा समीक्षाले केही बेरमा घर आउने भनिन्। केही बेरमा आउने भन्दै बिहानै घरबाट हिँडे पनि साँझसम्म नफर्केपछि रोजिताले समीक्षालाई हप्काएर छिटो घर आउन भनेकी थिइन्। त्यसपछि भने समीक्षा न घर फर्किन् न त घरबाट आउने फोन नै उठाइन्। शनिबार दिउँसो 4 बजेतिर प्रहरीले फोन गरेपछि मात्रै शुक्रबार युवकको साथ घरबाट हिँडेकी समीक्षाको शङ्कास्पद मृत्युबारे उनको परिवारले थाहा पायो। शुक्रबार राति एक युवकको साथमा बुटोल वार्ड नम्बर 3 गोल पार्क स्थित
गोल्ड पार्क होटलमा पुगेकी समीक्षा शनिबार दिउँसो मृतक भेटिन्। प्रहरीका अनुसार शुक्रबार राति एकजना युवक भन्दा आधा घंटा पहिले होटलमा पुगेकी समीक्षा आफैले होटलको कोठा बुक गरेकी थिइन्। युवक भने आधा घंटा पछि मात्रै होटल पुगेका थिए। कोठा बुक हुँदा समीक्षाले केही बेरमा दाई पनि आउने बताएकी थिइन्। होटल सञ्चालकले प्रहरीलाई बताए अनुसार रातभर कोठामा सँगै बसेका युवक शनिबार बिहान 8 बजेतिर कोठाको भाडा बुझाएर होटलबाट निस्केका थिए। दिउँसो 12 बजेसम्म समीक्षा ननिस्केपछि होटलवालेले ढोकामा हानेका थिए। भित्रबाट कुनै आवाज नआएपछि उनले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले होटल व्यवसाय र स्थानीय जनप्रतिनिधिको रोहबरमा ढोका फोरेर हेर्दा समीक्षा झुन्डिएको अवस्थामा मृतक फेला पारेका थिए। अहिले उनको शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। पोस्टमार्ट रिपोर्ट भने आइसकेको छैन। समीक्षाका परिवारले भने नाबालिकालाई कोठा दिनु र सँगै गएका युवक होटलबाट निस्किँदा समीक्षा किन निस्किन भनेर खोजी नगर्नु होटल सञ्चालकको गम्भीर कमजोरी भएको भन्दै घटनाको सत्य तथ्य पत्ता लगाउन माग गरेका छन्। उनीहरूले घटनामा को संलग्न छन् अनुसन्धान गरी पक्राउ गर्न प्रहरीले आग्रह गरेका छन्। समीक्षाको फुपू रोजिताले यो घटनामा घरबाट स्कुटरमा राखेर ल्याउने युवकदेखि राति होटलमा जाने युवक समेतको संलग्नता हुन सक्ने भएकाले छानबिन गर्न आग्रह गरे। उनले होटल सञ्चालकले 2-400 रुपियाँ कमाउने लोभमा नाबालिकालाई कोठा दिँदा घटना भएको भन्दै होटल सञ्चालकलाई पनि गहिरो छानबिन गर्न माग गरेकी छन्। होटलमा धन्दा चलाएर 2-400 कमाउने लोभमा नाबालिकालाई कोठा दिनु ठुलो कमजोरी हो। रातिको समयमा नाबालिका केटीले कोठा बुक गरेर पनि युवकलाई कुनै परिचय पत्र नराखी कोठामा जान दिएको छ। यो कहाँसम्मको लापरवाही हो उनले भनिन्। होटल सञ्चालकले भने युवतीले कोठा बुक गर्दा नाम समीक्षा गुरुङ र ठेगाना बुटोल पाखापानी भनेर टिपाएको र दाई आउने भनेपछि कोठामा जान दिएको प्रहरीको बयान दिएका छन्। सामान्य एउटै कोठामा बसेका पाहुना कोठाबाट निस्किँदा सँगै निस्किनु पर्नेमा ती युवकले बिहान 8 बजेतिर पैसा बुझाए पनि कति बेला निस्के भन्ने आफूले ख्याल गर्न नसकेको होटल सञ्चालकले बताएका छन्। प्रहरीले होटल सञ्चालकसँगै समीक्षालाई घरबाट ल्याउने युवक र अरू केही शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र पौडेलले घटनासँग जोडिएका शङ्कास्पद व्यक्तिहरूसँग सोधपुछ गर्ने र थप अनुसन्धानको काम भइरहेको जानकारी दिए। उनीसँग शुक्रबार राति होटलमा बसेका युवक को हुन् भन्ने चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। त्यस्तै दर्शकबिन आफूलाई सामाजिक अभियन्ता बताउँदै आएकी शर्मिला तामाङ वाइवाले आफ्नै फेसबुकमा एक तस्विर र स्टार्टर सेयर गर्दै वरिष्ठ पत्रकार ऋषि धमालालाई 110 को ज्वरो आउन बनाउने स्टार्टरमा लेखेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गर्दै ऋषि धमालासहित केही पत्रकारलाई नामै तोकेर आरोप लगाएपछि अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। सामाजिक अभियन्ता शर्मिला वाइवाले अन्तर्वार्तामा भनेकै छिन्, म सँगै भिडियो प्रुफ छ, ठुला ठुला नेतासँग कुराकानी गरेको भिडियो छ, यदि रवि लामिछानेलाई माफी मागेन भने सबै प्रुफ लिएर अदालतसम्म सबैभन्दा पहिले म जान्छु। मलाई मात्रै होइन, म जस्तो धेरै युवतीलाई रुवाए, खेलाउन सम्झेर खेलाएर छाडे, मलाई छाडेर धोका दियो, यसमा मलाई केही छैन, तर धेरै जनताको इज्जतसँग खेलवाड गरेको हुँदा म बोल्न बाध्य भएँ, यसरी उनले खुलेर भनेकी छिन्। पत्रकार ऋषि धमला उनको निवासमा पहिले आउने गरेको पनि उनले बताएकी छिन्। उनले भनेकी छिन्, पहिले आउँथे तर अहिले आउँदैन, म आफै उनको निवासमा जाने गर्छु। एलिजा गौतम क्यानाडा गएको समयमा उनी ऋषिकै घरमा रहेको कुरा खुलाएकी छिन्। शर्मिला वाइवाले धमलासँगको सम्बन्धबारे सार्वजनिक रूपमा खुलेर बोल्न चाहे तापनि कुनै कुराले उनी डर मानेकी देखिए तापनि
उनले अदालतको ढोकासम्म पुगेपछि सबै कुरा समयले नै बाहिर ल्याउने बताइन्। व्यक्तिगत कुरा भएकाले कानून रूपमा लडेर सबै सामु सत्य तथ्य बाहिर आउने बताएकी छिन्। उनले बताएकी छिन् भने कानुनी हिसाबले आफै धेरै माथि रहेको खुलाइन्। जब शर्मिला वाइबाले फेसबुकमा स्टाटस लेखेर सार्वजनिक गरिसकेपछि ऋषि धमालाले फोन कल मार्फत सार्वजनिक नगर्न समेत आग्रह गरेको बताइन्। उनी भन्छिन्, ऋषिले मलाई फोन कल मार्फत तिमीले मलाई बेइज्जत गरेर के पाउँछौ, भोलि गएर तिमी पनि बेइज्जत त हुने हो, म पनि बेइज्जत हुने हो, तिमीलाई मैले रिस्पेक्ट गरेको छैन, पछि हामी मिलेर बस्नै पर्छ, तिमीले भनेका हरेक कुरा मैले मानेकै छु, किन हामी विवाद हुने, यस्ता कुराहरू फोन मार्फत वाइबासँग गरेको बताइन्। बताए पनि उनले बोलेको कुरा व्यवहारमा अहिलेसम्म नगरेको शर्मिलाको गुनासो रहेको छ। शर्मिलाले ऋषि र उनको साथीको सम्बन्ध 11 वर्ष सीमित रहेको समेत खुलाइन्। उनीहरूको भेट रानीबारीमा अवस्थित ऋषि धमलाको घरमा र प्राइम टेलिभिजन कार्यालयमा भेटघाट हुने बताइन्। यी सबै कुरा एलिजा गौतमलाई पनि जानकारी रहेको शर्मिला वाइबाले बताइन्।